सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गीता सुगीता कर्तव्या किमन्ये शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपङ्कात् विनिसृता भारतामृत सर्वस्वं विष्णुर्भक्त्रात् विनिसृतं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं सर्वोपनिषदुर्गावो दुग्धा गोपालनन्दन पार्थो वत्ससुधीर्भक्ता दुग्धं गीतामृतं महत्। आदरणीय दर्शक वृन्द, हामी केही दिनदेखि गीताको स्वाध्याय गर्दै आएका छौँ र त्यस क्रममा 6औं अध्यायसम्मको हाम्रो स्वाध्याय भइसकेको छ र यतिखेर 7औं अध्यायको स्वाध्याय आरम्भ गर्ने प्रसङ्ग परेको छ। गीताका मर्मज्ञहरूले 18 अध्याय गीतालाई 3 भागमा विभाजन गरेका छन्: कर्मकाण्ड, उपासनाकाण्ड र ज्ञानकाण्ड। जुन भागमा कर्मको विशेष रूपमा व्याख्या भएको छ त्यो कर्मकाण्ड, जसमा भगवानले भन्नुभएको थियो कर्मणो हि बोद्धव्यम बोद्धव्यम च विकर्मण अकर्मणा बोद्धव्यम गहना कर्मणो गति भनेर कर्म भन्ने कुरा अनिवार्य नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गरौँ भने पनि नभने पनि कर्म भइराखेको हुन्छ भन्नुभएको थियो भगवानले। कर्म भन्ने कुरा अब सबै कुरा प्राप्त भएकोले कर्म गर्नु पर्ने कि नपर्ने भन्दा भगवान आफैलाई उदाहरण दिनुहुन्छ। नभए पार्थास्ति कर्तव्यम त्यसो लोकेषु किञ्चन नानवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि। मैले नपाएको पनि केही छैन, पाउनु पर्ने पनि केही छैन, तर पनि म कर्म गर्दछु। किनभने मैले कर्म गरेन भने मभन्दा पछिका को पिँढी छन् उनले त कर्म गरेका थिएनन्, हामी किन गर्ने भन्दछन्। त्यसो भएको हुनाले उच्छे देव निमेका यो लोकको चाहिने व्यवहार छोडेर मान्छे त्यसरी रहनेछन् जसबाट अनर्थ पैदा हुन्छ भन्ने कुरा भगवानले बताउनु भयो। अब त्यही क्रममा 6औं अध्यायमा आएर योगको बारेमा विशेष रूपमा चर्चा गर्नुभयो भगवानले। योग शब्द क्रिया विशेष अनुष्ठान विशेषलाई बुझाउने किसिमको छ। योग चित्तवृत्ति निरोध भनेर योग दर्शनमा त्यसको चित्तवृत्तिको निरोधलाई योग भनेको छ। भगवानले योगको यहाँ 2-3 अर्थ गर्नुभएको छ र योग कर्मसु कौशलम, कर्ममा कुशलता प्रयोग गर्नु योग हो भन्नुभएको छ एउटा किसिमको कुरा। र योग कसरी गरिन्छ, एकान्तमा रहनु पर्ने र चित्त स्थिर गर्नुपर्ने आदिको रूपमा उल्लेख गर्दै गर्दै अन्त्यमा आएर तपस्वी व्यवधिको योगी ज्ञानी व्यविपतोधिक करे व्यस्ताधिको इति योगी तस्मात् योगी हुवार्चन। तपस्वी ज्ञानी र अरू किसिमका उपासना गर्नेवाला भन्दा पनि योग उत्कृष्ट हो। योगानुष्ठान गर्नु ती योगीमा पनि योगिनामपि सर्वेषां मद्गतिनान्तरात्मना, योगीहरूमा पनि केवल योग मात्रै नभएर ममा चित्त अर्पण गर्ने वाला जुन योगी छन् ती उत्तमोत्तम योगी हुन् भनेर उत्तम शब्द यहाँ भगवानले प्रयोग गर्नुभएको छ। अब यसरी ममा चित्त अर्पण गर्ने योगी उत्कृष्ट योगी हुन् भन्ने कुरा यहाँ दर्शिएको छ। आज यो 7औं अध्यायदेखि 12औं अध्यायसम्म उपासना काण्ड आरम्भ हुन्छ। उपासना शब्द भनेको नजिक आसन बनाएर रहेर भक्ति गर्ने
क्रमलाई उपासना शब्द प्रयोग हुन्छ। अब यहाँनिर आएर अरू अध्यायमा गएका अध्यायहरूमा अर्जुनले प्रश्न गरेको र भगवानले उत्तर दिएको क्रम आउँछ। अब सुरुमा सङ्ग्राममा सर्क हुनु बेस कि नहुनु, कार्पण्य दोषो पत स्वभाव, मेरो बुद्धिले ठेगान गर्न सकेन, शिष्यस्ते हम साधुमाम तम प्रपन्न भन्नुभएको छ। त्यस्तै प्रकारको दोस्रो अध्यायमा आएर कर्म सम्बन्धमा पनि प्रश्न गरेका छ गर्दै गर्दै। तर यहाँ अर्जुनले प्रश्न गरेका छैन। तर भगवानलाई स्वतः लाग्छ ममा चित्त अर्पण गर्ने योगी सर्वोत्तम हो भनेपछि म को हुँ त भन्ने कुरा अर्जुनलाई लाग्न सक्छ, अरूलाई पनि लाग्न सक्छ। त्यसै हुनाले यस अध्यायमा भगवानले आफ्नो परिचय दिनुभएको छ, आफू को भनेर। र भगवान भन्नुहुन्छ यो अध्यायको सुरुमा, मैया सक्त मना पार्थम योगम युञ्जन मदाश्रय असंशयम समग्रम माम यथा ज्ञासी तत्शृणु। मैया व्यस्त मना पार्थ, योगानुष्ठान गर्ने वाला व्यक्तिको निमित्त आश्रय को हुन्छ त भन्दा भगवान हुनुहुन्छ। मैया सक्त मना पार्थ, हे पार्थ, हे अर्जुन, ममा चित्त लगाएर योगम युञ्जन, योगको अनुष्ठान गर्नेवाला, मदाश्रय, ममै आश्रय गर्नेवाला, त्यस्ताले के पाउँछन् त भने असंशयम समग्रमा यथा ज्ञासी तत्शृणु। त्यसरी अनुष्ठान गर्नेवालाले अवश्य पनि निस्सन्देह भन्नुहुन्छ भगवान, समग्र यथा ज्ञासी, तिनीहरूले जान्दछन्। कसरी जान्दछन् त भन्ने कुरा म यतिखेर बताउँछु तिमीलाई। ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि सदः यज्ञात्वा नेभूयन्यत् ज्ञातव्यम अवशिष्यते। विज्ञान सहितको ज्ञान म तिमीलाई यहाँ बताउँदछु। विज्ञान र ज्ञान शब्द यहाँ प्रयोग भएको छ, पहिले पनि त्यो प्रयोग भएको थियो। अब यहाँ ज्ञानको अर्थ, ज्ञान दुई प्रकारका हुन्छन्, प्रत्यक्ष र परोक्ष। प्रत्यक्ष अगाडि नै देखिनेवाला, थाहा हुनेवाला, व्यवहार गरिनेवाला। अर्को परोक्ष हुन्छ, आँखाले नदेख्ने तर वस्तु भएको कुरा। त्यसै हुनाले म ज्ञान र विज्ञान सहित योगको बारेमा म बताउँदछु। त यसको विशेषता के छ भने, यदि ज्ञात्वा, जो जानेपछि फेरि जान्नु पर्ने कुरा बाँकी रहँदैन। अब ज्ञानको जो क्रम छ नि, उभन्दा बढी ज्ञानी उभन्दा बढी ज्ञानी होला। सीमा कहाँ भएर लाग्छ त भन्दा यही सीमा लाग्छ त, अरूतिर भन्न सकिया छैन। यहाँ भगवान भन्नुहुन्छ, यदि ज्ञात्वा नेभूयन्यत् ज्ञातव्यम अवशिष्यते। तर मैले बताएको यो ज्ञान र विज्ञान जुन छ, यो जानेपछि फेरि जान्नुपर्ने कुरा बाँकी रहँदैन। ज्ञानको सीमा लाग्छ भन्नुहुन्छ भगवान। अब आफूलाई भजन गर्ने, आफू साधना मार्गमा अगाडि बढ्ने व्यक्ति कति हुन्छन्, को हुन्छन् र तिनीहरूले तिनीहरूको स्थिति कस्तो हुन्छ भन्ने कुरा भगवान बताउनुहुन्छ। मनुष्याणाम सहस्रेषु कश्चित् एतत् सिद्धये यतताम विशुद्धानां कश्चित् मां व्यक्ति तत्त्वतः। मनुष्याणाम सहस्रेषु कश्चित् एतत् सिद्धये, हजारौँ हजार, सहस्र शब्द प्रयोग गर्नुभएको छ भगवानले। सहस्र भन्ने हजार मात्रै नभएर हजारौँ हजार, लाखौँ भनौँ। कश्चित् एतत् सिद्धये, यो मनुष्य जीवन त उत्कृष्ट जीवन हो, यसलाई त्यसै खेला पार्नु हुँदैन। संसारतिर मात्रै लगाएर खाओ पियो मौजे गरो भने चाहिँ यसका निमित्त कुनै साधना मार्ग अपनाउनु पर्यो भन्ने किसिमको चेतना हजारौँ हजारमा एउटा आउँछ अरे। त्यसरी चेतना आएका मध्येमा खासै रूपमा मलाई जान्ने त एक दुई मात्र हुन्छन् भनेर यतताम विशुद्धानां
कश्चित् मां व्यक्ति तत्त्वतः। श्रीमद् भागवत 200 स्कन्धमा अब सप्ताह जीवनावधि मेरो बाँच्ने अवधि 7 दिन छ, त्यतिमा मेरो अत्यन्तै कल्याण के गरी हुन्छ भन्ने प्रश्न राखेका छन् राजाले। ठेगान गरेर बोल्ने अरू हुँदैनन्। सुखदेव स्वामी बताउनुहुन्छ, जन्मलाभ परपुंसम अन्त्य नारायण स्मृति भनेर साधारण मान्छेको जीवन कसरी बितिरहेको छ भन्ने उदाहरण दिनुहुन्छ उहाँ। निद्रयार्यते रक्तम व्यवहार च भय दिवाचार्थया नित्यम कुटुम्ब भरणेन वा। सामान्य व्यक्तिको जीवन कसरी बितिरहेको छ यसैलाई सन्त कविले पनि भनेका छन्। रात गमायो शयन गरी, दिवस गमायो खाय, हिरा जन्म अमूलता कौडी बदले जायो। राति सुतेर बित्छ, दिनमा चाहिँ नि 4 पैसा कहाँबाट आउला भनेर बिहानदेखि लिएर बेलुकासम्म कल्पना गर्छ मान्छे, धामना गर्छ। अब जवानी प्राप्त बाल्यावस्थाको त कुरै भएन, सामान्यतया शिक्षा दीक्षामा के बित्ला। जवानी भएपछि विषय भोगतिर आकर्षित हुन्छ, गर्दै गर्दै बुढो हुन्छ, मर्छ व्यक्ति। साधना मार्ग कता कता भन्नुभएको छ त्यहाँ। यहाँ पनि भगवान्ले त्यसरी अब हजारमा कोही मात्रै त्यो साधना मार्गतिर अगाडि सर्छन्। त्यसरी सर्नेहरूको पनि सफलता प्राप्त गर्ने थोरै बद्ध हुन्छन् भन्नुहुन्छ भगवान्। अब आफ्नो प्रकृति बारेमा भगवान् उल्लेख गर्नुहुन्छ। भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति मे भिन्ना प्रकृति राष्ट्रदा। भगवानका 2 प्रकृति छन्, एउटा जड प्रकृति, एउटा चेतन प्रकृति। अब ती मध्येमा जड प्रकृतिको उदाहरण दिनुहुन्छ भगवान। भूमि, आपो, जलो, वायु। भू पृथ्वी भनौँ, थल भाग भनौँ, आप भने जल समुद्र सहितको, अनिखेरि अनल वायु जो नित्यप्रति आफ्नो रूपमा चलिराखेका हुन्छ। खम मनो बुद्धिरेव च आकाश, मन र बुद्धि अनि अहंकार। यी 8वटा चाहिँ नै भिन्न प्रकृति राष्ट्रदा। यी प्रकृति जुन छ 8 प्रकारको छ भने अपरिव्यतस्तन्याम प्रकृतिम विद्धि नै पराम जीवभूतम महाबाहो एकदम धार्यते जगत। अर्को चाहिँ परा प्रकृति जुन छ। गीताको स्वाध्यायको क्रममा 6 अध्याय सकेर हामी 7औँमा प्रवेश गर्दैछौँ र 6 अध्याय चाहिँ नि कर्मकाण्डको रूपमा प्रसिद्ध थियो। अब उपासना काण्डमा हाम्रो प्रवेश हुन्छ। 6औँ अध्यायमा गएर ज्ञानीहरूमा पनि ममा चित्त अर्पण गरेर योगानुष्ठान गर्नेवाला उत्तम हो भन्नुभएको थियो भगवान्ले। अब अहिलेसम्म यतिसम्म सुनेपछि अर्जुनलाई अरू अध्यायमा अर्जुनले प्रश्न गरेका थिए, तर यो अध्यायमा अर्जुनले प्रश्न गरेका छैनन्। भगवान्ले आफै स्पष्टीकरण दिनुभएको छ। अब हजुर को हो र हजुरमा चित्त अर्पण गरेपछि त्यो युक्ततम हुन्छ भन्ने बारेमा प्रश्न स्वतः उब्जिया छ। त्यसको समाधानमा भगवान् के भन्नुहुन्छ भने, मय्या सक्तमना पार्थ योगम युञ्जन्मदाश्रय असंशयं समग्रं मां यथा ज्ञासी तत्शृणु। ममा चित्त अर्पण गर्ने योगी हुन्छ, चित्त अर्पण गरेर योगम युञ्जन योगानुष्ठान गर्नेवालाको असंशयं समग्रं मां सम्पूर्ण रूपमा मलाई जान्दछ, बुझ्दछ, त्यो कुरा तिमी सुन म बताउँछु तिमीलाई भनेर आफ्नो परिचय
भगवान दिनुहुन्छ यहाँ ज्ञानम तेहम सविज्ञानम यदम वक्ष्यामि शेषतः यज्ञात्वा नेह भूयोऽन्यत् ज्ञातव्यम् अवशिष्यते। भगवानले यहाँ पनि ज्ञान र विज्ञान शब्द प्रयोग गर्नुभएको छ। पहिला पनि गर्नुभएको थियो, पहिलोको अलिक फरक अर्थ गरिएको थियो। यहाँ ज्ञान र विज्ञान, ज्ञान त ज्ञानै भइहाल्यो सुत, अब विज्ञान शब्द पनि यहाँ प्रयोग गर्नुभएको छ भगवानले। अब त्यो स्वाभाविक रूपमा ज्ञान विज्ञान दुईटै रूपमा मैले जान्नेवाला जो व्यक्ति छ त्यो चाहिँ नि फेरि जान्न, त्यसै ज्ञान र विज्ञान दुईटै रूपबाट मलाई जाने भने फेरि जान्नुपर्ने कुरा बाँकी रहँदैन, त्यसको सीमा लाग्दछ। त्यसो भएको हुनाले ज्ञानम तेहम सविज्ञानम यदम वक्ष्यामि शेषतः। अब म अगाडिको प्रसङ्ग प्रस्तुत गर्नका निमित्त ज्ञान र विज्ञान दुईटैको प्रयोग गरेर प्रस्तुत गर्छु। यस ज्ञात्वा नेह भूयोऽन्यत् ज्ञातव्यम् अवशिष्यते। जो जानेपछि फेरि जान्नुपर्ने कुरा बाँकी रहँदैन हुनुहुन्छ भगवान। र अब मतिर लाग्नेवाला व्यक्ति, अनि परमार्थतिर लाग्नेवाला व्यक्ति कति हुन्छन्, के हुन्छन् भन्ने बारेमा भगवान के भन्नुहुन्छ भने मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततां सिद्धानां कश्चित् मां व्यक्ति तत्त्वतः। मनुष्याणां सहस्रेषु, सहस्र शब्द प्रयोग भएको छ, हजार हुन्छ, सहस्र हजार मात्रै होइन, हजारौँ हजार, लाखौँ भनौँ। यो संसारतिर व्यक्तिको जो धारणा छ, भावना छ, संलग्नता छ, त्योबाट चित्त मोडेर भगवत उपासना गर्नुपर्छ भन्ने किसिमको स्थितिमा जानेवाला व्यक्ति बडो कम हुन्छ। हजारौँ हजारमा एक दुई मात्र हुन्छन्। कश्चित् यतति सिद्धये। यो मनुष्य जीवन त उत्कृष्ट जीवन हो। यही जीवनमा परमार्थ लाभ गरिसक्नुपर्छ भनेर त्योतिर लाग्नेवाला व्यक्ति कश्चित् मां व्यक्ति तत्त्वतः। एउटा त हजारौँ हजारमा केही लाग्छन्, त्यसै लाग्ने हजारौँ हजारमा पनि कुनै एक दुईले मात्रै मलाई जान्दछन् भनेर भगवानले आफूतिर लाग्ने व्यक्तिको दुर्लभता, कमी उल्लेख गर्नुभयो। अब भगवान अगाडि के विषय प्रस्तुत गर्नुहुन्छ भने भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यमे भिन्ना प्रकृतिरष्टधा अपरे तस्त्वन्यां प्रकृतिं विद्धि परां जीवभूतं महाबाहो एतं धार्यते जगते। भगवानले अर्जुनलाई सम्झाउने क्रममा पृथ्वी, जल, तेज, वायु, आकाश र अहंकार, यो मेरो अपरा प्रकृति हो, जड प्रकृति हो। र अर्को चाहिने परा प्रकृति जीवभूतं महाबाहो, जीव चाहिँ मेरो परा प्रकृति हो भन्नुभयो र अगाडि पनि त्यसैलाई जोडेर भन्नुहुन्छ एतत् योनिनि भूतानि। जति प्राणी छन् ती सबैमा यी सबै प्रकृति हुन्छन्। अहम कृत्स्नश्च जगत प्रभव प्रलय तथा। कृत्स्नश्च जगत, सम्पूर्ण जगतको पैदा गर्ने र विलय गर्ने, नाश गर्ने वाला मै हुँ कर्ताको रूपमा। किनभने कुनै व्यक्ति कति बाँच्ने, कुनै बेला गएर प्रलय कुनै बेला हुने भन्ने कुरा कुनै देशको संसदले ठेगाना गर्ने कुरो पनि भएन, कुनै मन्त्री परिषदले ठेगाना गर्ने कुरो पनि भएन। त्यो त आफ्नो रूपमा भगवान गर्नुहुन्छ। त्यो रूपमा
र के पनि भन्नुहुन्छ भगवान् भने मत्त परतरम नान्यत किंचिदस्ति धनञ्जय, मभन्दा बाहेक कोही सही छैन अरू यो संसार परिचालन गर्ने, सृष्टि गर्ने, विनाश गर्ने भन्दा नान्यत अस्ति धनञ्जय। मयि सर्वोत्तम मिदं प्रोक्तम सूत्रे मणिगण एव। किनभने संसारमा भएका सारा कुरा जुन छन् त्यो मयमै आधारित छन्। कसरी भन्दा जसरी प्रत्येक फूल धागोमा गाँसिन्छ र माला बन्छ, त्यस्तै प्रकारको यो पनि संसारमा भएका साराका कुरा ममै आश्रित छन्। सूत्रे मणिगण एव, धागोमा जसरी मणि उनिन्छ, मुगा जस्ता किसिमका अरू धागो किसिमका कुरा त्यस्तै प्रकारको महिमा त्यो आधारित छ। कुन कुनमा के रूप छ भनेर दुई चारवटा उदाहरण पनि दिनुहुन्छ भगवान्। रसोहम अप्सु, जल जुन छ नि त्यसमा रस रूपले विद्यमान छु। जलमा भएको रसले गर्दाखेरि प्राणी तिर्खाएपछि पानी खान्छ र तिर्खा भेट्छ त्यो कुरा। त्यो मान्छेको मात्रै नभएर बोट बिरुवा साराका कुरा पनि त्यस्तै प्रकारको। रसोहम अप्सु कौन्तेय प्रभासी स सूर्य। चन्द्र सूर्यमा जो प्रकाश छ नि त्यो प्रकाश चन्द्र सूर्यकै स्वतः हो कि अरूको हो कि भन्दा त्यो प्रकाश पनि मेरै हो, मैले प्रदान गरे हो। अनि वेद छ नि वाङ्मय, वैदिक वाङ्मय, त्यो वैदिक वाङ्मयमा के रूपमा विद्यमान छु भन्दा प्रणव सर्ववेदेषु, म सारा वेदमा प्रणव रूपले विद्यमान छु, ओंकार रूपले विद्यमान हुन्छु। ओम शब्द अ उ म ओम हुन्छ, रक्षण प्रधान अर्थ भएको यो शब्द अन्त्यमा गएर वेद सारा यसैमा गएर समाहित हुन्छ भन्ने प्रसिद्धि छ। र परमात्माको वाचक पनि प्रणव मानिएको छ। तसै वाचक प्रणव भनेर योग दर्शनमा भगवानको वाचक शब्द ओम भनेको। ओम भन्यो भने भगवानको उल्लेख गरेको अर्थ छ। उमेद गीताको 8औं अध्यायमा गएर उमेद एक अक्षर ब्रह्म व्याहरण मनुस्वरण य प्रयाति त्यजन्ते हम सयाति परमं गतिम। म्रियमाण अवस्थामा ओम सुनाउने गर्नुपर्छ म्रियमाणवाला व्यक्तिलाई। उमेद एक अक्षरम, एउटै अक्षर भएको ब्रह्म व्याहरण उच्चारण गर्दै मलाई सम्झँदै प्राण छोड्यो भने ममै प्राप्त हुन्छ भन्नुभएको छ भगवान्ले। त्यसै कारण म्रियमाण अवस्थामा गीता सुनाउने, भागवत सुनाउने चलन छ हाम्रो। र शब्द खेप सम्झेछु, शब्द जुन छ त्यो शब्द चाहिँ नि आकाशमा रहने हुन्छ। पुण्य गन्ध पृथ्व्याम छ, अगाडि पनि भगवान् म कहाँ कहाँ के रूपमा छु भन्दा पृथ्वी जुन छ नि यो जमिन भाग, पृथ्वीको परिचय गुण के हो भन्दा गन्धवती पृथ्वी भन्ने छ। जहाँ गन्ध हुन्छ त्यसलाई पृथ्वी भन्छ। कहीँ उग्र गन्ध हुन्छ, कहीँ सामान्य किसिमको गन्ध होला। तर त्यसको परिचय, पृथ्वीको परिचय गुण चाहिँ हो गन्ध। पुण्यको गन्ध, सुगन्ध चाहिँ नै मेरो अंश हो भन्नुभएको छ। दुर्गन्ध पनि हुन्छ यसको विकारको रूपमा। तेजस्वासी विभावसौ, अग्निमा जो तेज छ त्यो तेज पनि मेरै हो। जीवनम सर्वभूतेषु, सबभन्दा महत्त्व राख्ने कुरा सारा प्राणीमा जो जीव सत्ता छ त्यो म हुँ। र जीव भगवानको अंश भन्ने कुरा हाम्रो शास्त्रले सबैले एक रूपमा बताएका छन्। भगवानले गीतामा उल्लेख भएको कुरा अघि उल्लेख भयो, अमात्मा गुणाकेश सर्वभूतास्थ भनेर। वेदान्त सूत्रमा पनि अंशो नानात् भनेको छ। अंश रूप हो त्यो। जीवनम सर्वभूतेषु तपस्यासु तपस्यसु, व्यक्तिले घरमै रहेर घर छोडेर साधनाको रूपमा त्यो तपस्याको अनुसरण गर्छन्। त्यो तपस्या पनि मेरै स्वरूप।
बीजम मान सर्वभूतानां विद्धि पार्थ सनातनम बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्। संपूर्ण उत्पादन को जो बीज छ, अन्नादि वृक्ष आदि किसिमको कुरा सबैको चाहिने बीज म हुँ। बीजम माम सर्वभूतानां विद्धि पार्थ सनातन। चारकोसे झाडी देखिने राम्रो वरिपरि देखिने जुन डाँडाभरि रुख छन् त्यो कसैले रोप्या होइन, स्वतः उत्पादन परमात्माले भएको छ। बुद्धिर्बुद्धिमतामस्मि